नमस्कार, नेपाली कथा वाचन परिवारमा हजुरहरूलाई स्वागत छ। आज म अमर न्यौपानेज्यूद्वारा लिखित मदन पुरस्कार प्राप्त उपन्यास सेतो धरतीको पुस्तक निरूपण गर्न गइरहेकी छु। सेतो धरती एउटा यस्तो उपन्यास हो जहाँ लाखौं बाल विधवाहरूको व्यथाको कथा छल्किएको छ। अमर न्यौपानेज्यूको पहिलो उपन्यास हो पानीको घाम र त्यसपछि सन् 2012 मा सेतो धरतीको प्रकाशन भएको थियो। यस उपन्यासको मुख्य पात्र हुन् तारा, जसको 7 वर्षको उमेरमा बिहे भएको हुन्छ। त्यतिबेला उसलाई बिहेको अर्थ पनि थाहा हुँदैन र उसको बिहे 7 वर्षमा भएको हुन्छ। त्यही पनि उसको आमा बाबुले उसलाई झुक्याएर बिहे गरेर पठाउँछिन् र उसलाई भोलिपल्ट मात्रै मेरो बिहे भएको रहेछ भन्ने थाहा हुन्छ र त्यसपछि उनी फेरि फर्केर घर आउँछिन् र उसको लोग्ने बनारस पढ्नु गएको हुन्छ र उसलाई त्यहीँ उसले आफ्नो जीवन माइत घरमै बिताउन थाल्छिन् र 2 वर्ष पछाडि उसको लोग्ने मरेपछि ऊ एउटा विधवा हुन्छिन् र विधवा भएपछि उसले सेतो वस्त्रमा सेतो साधारण रूपमा आफ्नो जीवन बिताउन थाल्छिन् र समय बित्दै गएपछि ऊ एउटा बालिकादेखि एउटा युवती बन्दै जान्छिन् र उसको शारीरिक इच्छा मानसिक इच्छाहरू बढ्दै जान्छ। तर उसले त्यो इच्छाहरू केही पनि पूरा गर्न सक्दिनन्, किनभने उसलाई समाजको एउटा घेरामा बस्नुपर्ने हुन्छ। उसको लोग्ने बितिसकेको हुन्छ तर पनि लोग्नेले माथिबाट उसलाई नियन्त्रण गरिरहेको हुन्छ र त्यो नियन्त्रणलाई हेरखोर गर्ने हाम्रो समाज, हाम्रो मान्यता र हाम्रो विश्वासहरू छन्। यो पुस्तकको नामै सेतो धरती छ है, र सेतो धरती किन भएको भनेर मलाई लाग्छ कि किनभने उसको जीवन पनि एउटा सेतै छ। वास्तवमा धरतीमा त रुखपातहरू उत्पन्न हुन्छ, हरियो हुनुपर्ने है, तर उसको धरती एउटा सेतो जीवन उसले बिताउँदै जान्छिन् र उसलाई बिउ उब्जाउन मनपर्छ है, तर उसले त्यो सक्दिनन् किनभने उसलाई एउटा समाजको मान मर्यादामाथि बस्नुपर्ने हुन्छ र समय बित्दै गएपछि उसको परिवारमा पनि सदस्यहरू बढ्दै जान्छ र उसलाई आफू एउटा म बोझ भएको जस्तै लाग्छ र उसले आफ्नो अन्तको जीवनहरू बिताउन देवघाटपट्टि जान्छिन् र उसको अन्तको दिनहरू त्यहीँ बित्दै जान्छ। र उपन्यास पढ्दै जाँदा मलाई चाहिँ के भयो भने चाहिँ त्यो ताराको विषयमा म पढ्दैछु। जब म पढ्दैछु यो बुकले मलाई एउटा आकर्षण गरिरहेको हुन्थ्यो है, एउटा चुम्बक जस्तै पढी कहिले एउटा पढ्न सक्छ र अर्को पढ्न पल्टाउँ जस्तै मलाई हुन्थ्यो। र के लाग्छ भने तारालाई अब त उसको जीवनमा एउटा सानो भए पनि खुसी आउँछ होला, अब त उसले एउटा न्याय पाउँछिन् होला जस्तै लाग्छ। तर अन्तसम्म पनि उसले न्याय पाउँदिनन्, अन्तसम्म पनि उसले भनेको जस्तो सुख पनि पाउँदिनन् र उसको जीवन त्यही बित्दै जान्छ। र यो उपन्यासको अरू पात्रहरू पनि धेरै छन्, जस्तै भयो यमुना, पवित्रा र गुरुजी, मधुमायाहरू जस्तै पात्रहरू पनि छन्। र जसरी यसमा मुख्य पात्र ताराको कथा छ, त्यसरी नै यमुना र पवित्राको पनि बेग्ला बेग्लै कथा पनि यहाँ प्रस्तुत गरेका छन्। तीनजनाको बेग्ला बेग्लै कथा पनि छ भने यता तीनैजना एउटा गाँसिएको कथा पनि छ। र पात्रहरूको कुरा गर्नुपर्दा यस उपन्यासमा दुःख पाएको पात्रहरू मात्रै होइन, सुख पाएको पात्रहरू पनि छ। त्यो हुन् यमुना जो ताराको सखी हुन्छन्। जब तारा आफू विधवा भइसकेर आफ्नो माइत घरमा फर्केर आउँछिन्, जब उसको शारीरिक विकास हुँदै गरेको हुन्छ, त्यस समयको उसको साथी बन्छिन् यमुना र यमुनाले आफ्नो लोग्नेसँगको प्रेम सम्बन्ध यता तारालाई सुनाउने गर्थिन् र तारालाई पनि आफ्नो शारीरिक इच्छाहरू मानसिक इच्छाहरू उसको प्रेम कहानीबाट आफू अलिकति भए पनि सन्तुष्ट भएको जस्तै हुन्थ्यो। र यस उपन्यासको अर्को एउटा नारी पात्र हुन् पवित्राको पनि सानै उमेरमा विवाह भएको हुन्छ र उनी पनि सानै उमेरमा विधवा बन्छिन् र तारा र पवित्रा दुईजना सानैदेखिको मिल्ने साथी हुन्छन्। तर जसरी यता ताराले समाजको मान मर्यादालाई पालन गर्छिन्, त्यसरी नै यता पवित्रा त्यो मान मर्यादालाई पालन गर्दिनन् र अन्तमा गएर देवघाटमा सबैजनाको त्यही भेट हुन्छ। र यहाँ एउटा पुरुष पात्र पनि छ जो हुन् गोविन्दा ताराको सानैदेखिको बाल सखा हुन् र गोविन्दाले तारालाई केही अक्षर पढ्न पनि सिकाएका थिए। तर जब तारा विवाह भइसकेर विधवा भएर आउँछिन्, त्यहाँदेखि उता उसको गोविन्दासँग भेट भएको हुँदैन र गोविन्दाको पनि भेट अन्तमा गएर देवघाटमा नै हुन्छ। यो उपन्यासमा 3 जना नारी पात्रको कुरा गर्नुपर्दा एकजना छिन् तारा, जसले समाजको मान मर्यादालाई पालन गरेर आफ्नो जीवन बिताइरहेकी हुन्छन्, र अर्को छिन् यमुना जो आफ्नो गृहस्थीसँग आफ्नो घर परिवारसँग खुसी हुन्छन्, र अर्को छिन् पवित्रा जसले आफ्नो जे भन्यो त्यही चाहेको कुराहरू सबै प्राप्त गरेकी हुन्छन्। र अन्तमा गएर हेर्दा सबैजना आध्यात्मिकपट्टि लागेर भगवानको ठाउँमा गएरै हाम्रो जीवनको अन्त हुने रहेछ भनेर देवघाटमा सबैजनाको भेट हुन्छ। यस उपन्यासमा उपन्यासकारले पात्रहरूको मनोविश्लेषण र गहन दार्शनिक चिन्तन प्रस्तुत गरेका छन्। र यो उपन्यास पढ्दै जाँदा के लाग्छ भने पात्रहरू स्वयं आफै आएर त्यो वाक्य लेखेको जस्तै लाग्छ। जसरी यो उपन्यासकार एउटा पुरुष हुनुहुन्छ, तैपनि यहाँ उपन्यास पढ्दै जाँदाखेरि एउटा नारीको सोचाइ, एउटा नारीको भोगाइ, एउटा नारीको समाजलाई हेर्ने दृष्टिकोण, एउटा नारीको इच्छा, त्यो सबै यहाँ नारी आफैले आएर लेखेको जस्तै लाग्छ। र यस उपन्यासमा बाल विधवाको कथा बाहेक
त्योभन्दा अघिको जुन चाहिँ प्रथा थियो एउटा सती प्रथा, त्यसको पनि यहाँ छोटो चर्चा भएको छ। र त्यसपछि एउटा बुहारीलाई सासूले गर्ने एउटा उसले सही काम गर्दैछ कि छैन, उसको चरित्र कस्तो छ भन्ने एउटा जुन परीक्षा लिन्छन् सासूले, त्यो पनि यहाँ व्यक्त गरिएको छ। र साथै हाम्रो अन्त चाहिँ भगवानको शरणमा गएर हुनुपर्ने रहेछ भन्ने एउटा तथ्य पनि यहाँ रहेको छ। र यस उपन्यासको जुन पुरुष पात्र छन् गोविन्द ताराको सानैदेखिको साथी हुन्छ र उसले गोविन्दलाई नदेखेको धेरै वर्ष हुन्छ, तैपनि उसले आफ्नो मनमा गोविन्दलाई जहिले पनि राखेकी हुन्छन्। र जब उसको शारीरिक विकास हुँदै जान्छ, शारीरिक इच्छाहरू बढ्दै जान्छ, त्यस समय उसले अन्य पुरुषहरू देख्दा पनि त्यो गोविन्द नै हो जस्तो लाग्छ र उसलाई कृष्ण भगवानको फोटो हेर्दा पनि त्यहाँनिर उसले गोविन्दको छवि नै पाएकी हुन्छन्। र अन्तमा गएर उसको भेट गोविन्दसँग हुन्छ देवघाटमा। त्यस बेला मलाई कस्तो लाग्यो भने अब केही न केही रूपमा भए पनि ताराको एउटा सानो इच्छा त पुरा भयो जस्तै मलाई लाग्छ। उसले गोविन्दलाई सानैदेखि जब मनमा सजाएकी हुन्छन् र अन्तिम क्षणमा जब उसले गोविन्दलाई देख्छिन्, त्यति बेला मेरो मनमा पनि अलिक आनन्द उत्पन्न भएको थियो। र यो उपन्यास पढ्दै जाँदा मलाई के लाग्यो भने अब ताराले चाहिँ सानो कुरामा पनि है एउटा सानोभन्दा सानो कुरामा पनि उसले न्याय पाओस्, उसलाई अलिकति भए पनि खुसी आओस् भनेर मैले पढ्दै जाँदै गर्दाखेरि उसले तर त्यो खुसी प्राप्त गरेको हुँदैन। तर अन्तमा जब उसले देवघाटमा गोविन्दलाई भेटाउँछिन्, त्यति बेला मलाई नै मेरै हृदयमा नै एउटा शान्ति, एउटा खुसी पाएको जस्तै मलाई अनुभव भयो। र यो उपन्यास एउटा यस्तो उपन्यास हो जसले हाम्रो पिँढी, हाम्रो समाजको पहिलाको प्रथालाई व्यक्त गरेको छ, नारीहरूले भोगेको दुखाइलाई व्यक्त गरेको छ। यो उपन्यास एउटा पढ्नै पर्ने उपन्यास हो जस्तै मलाई लाग्छ र मलाई यो उपन्यास पढ्दा धेरै आनन्द भयो। साथै यसमा सरल भाषामा लेखिएको छ, सबैले बुझ्ने, सबैको मन छुने कथा हो यो सेतो धरती। र तपाईहरुलाई पनि म भन्न चाहन्छु यो उपन्यास पढ्नुहोस् र जस्तो हाम्रो नारीहरूले पहिला भोगेको दुःख छ त्यसलाई आफै अनुभव गर्नुहोस्। र यस उपन्यास लेख्नुहुने म अमर न्यौपानेज्यूको प्रशंसा गर्न चाहन्छु। उहाँले नारीहरूको पीडालाई यसरी पुस्तकमा ल्याएर समाजमा राखिदिनु भयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा भन्न चाहन्छु यो उपन्यास तपाईहरुले पनि पढ्नुहोस्। यहाँ नारीको एउटा व्यथा छ, एउटा नारीको एउटा कथा छ। यदि तपाईलाई आजको यो पुस्तक निरूपण मन पर्यो भने लाइक गरिदिनु होला र म अझै अरू धेरै पुस्तकहरूको निरूपण लिएर आउनेछु। साथै अन्य विषयहरूमा पनि म भिडियो लिएर आउनेछु। त्यति बेलासम्म नेपाली कथा वाचन परिवारसँग जुडिरहनु होला। नमस्कार।